तर हामीलाई शासन सत्तामा हामीलाई पछाडि पारेको छ, उत्पीडन शोषण गरेको छ, उपेक्षा गरेको छ, तिरस्कार गरेको छ, अपमान गरेको छ, अनादर गरेको छ, यो सहेर हामी बसिरहेको छौँ। अब पक्कै हिन्दू सर्वसत्तावादी कम्युनिस्ट काङ्ग्रेसको नेताहरू, शिक्षक नेताहरू भनेको सबै हिन्दू, काङ्ग्रेस उपाध्य बाहुन, कम्युनिस्ट कुमाई बाहुन, यो उपाध्य काङ्ग्रेस उपाध्य बाहुन र कम्युनिस्ट कुमाई बाहुनको हलिमहली राज्यको सबै निकायमा यो कुमाई बाहुन उपाध्य बाहुनको एकलौटी हलिमहली गरेर गइरहेको छ। हामी यो देशको मूलवासी धरतीपुत्र भूमिपुत्र आदिवासीलाई पछाडि ओझेलमा उत्पीडन शोषण दमन गरेको छ। त यसरी यस्तो उत्पीडन सहेर हामी बसिरहेको छौँ। अब यसलाई अन्त्य गर्नुको हिन्दूहरूको यो वर्चस्व, एकलौटी वर्चस्वलाई अन्त गर्नुको लागि हामी यहाँको बहुसङ्ख्यक मूलवासीहरू एकताबद्ध, रचनात्मक, भावनात्मक, सृजनात्मक ढङ्गले एकताबद्ध भएर अघि बढ्नुपर्ने यो समाज सपक्ष समाजले हामीलाई साथ दिइरहेको छ। र अब हामीले सबै बहुसङ्ख्यक मूलवासीहरू, यो देशको मूलवासीहरूलाई एउटा मूलधारमा ल्याउनुको लागि यो मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वबाट सबैले एक ठाउँमा ध्रुवीकरण गर्ने नेतृत्व आवश्यक गर्नेछ। र हामी अबको आगामी समयमा हामी एकताबद्ध भएर यो देशको शासक बन्नु पर्यो, प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ। हामी यो देशको भूमिपुत्र हौँ, धरतीपुत्र हौँ, तर हामीलाई शासन सत्तामा हामीलाई पछाडि पारेको छ, उत्पीडन शोषण गरेको छ, उपेक्षा गरेको छ, तिरस्कार गरेको छ, अपमान गरेको छ, अनादर गरेको छ, यो सहेर हामी बसिरहेको छौँ। अब पक्कै पनि यो मङ्गल नेसनल अर्गनाइजेसनको नेतृत्वबाट सबै बहुसङ्ख्यक आदिवासीहरूलाई राज्यको राज्य सत्ताको मालिक भनिन्छ। भावी सन्तानलाई पनि एउटा मार्गदर्शन, बाटो देखाउने मार्गदर्शक बन्नेछ। यही प्रतिबद्धताको साथ हामी अब निरन्तर अगाडि बढ्नेछौँ। अब रणनीति कार्यनीति कस्तो बनाउने भयो, मुख्य त हाम्रो हामीले सत्तामा पुर्याउने शक्ति त सार्वभौम सत्ता सम्पन्न जनता नै हो। त्यसो भएको जनता नै सर्वशक्तिमान भएको हुनाले जनतामा गाउँ गाउँमा जानुपर्छ, त्यहाँ गएर आफ्नो विचार नीति कार्यक्रमहरू जनतालाई सम्झाइ बुझाइ गर्नु पर्यो, उनीहरूलाई सचेत गराउने त्यो अभियान, त्यो जनजागरण अभियान सञ्चालन गर्नुपर्छ। तब मात्रै हाम्रो जनताहरू सर्वम सत्ता सम्पन्न जनता हाम्रो पक्षमा आउनेछ, हामीले साथ दिनेछ। यही कुरोलाई अङ्गीकार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म यहाँलाई सुझाव सल्लाह दिँदै दुई शब्द मलाई यहाँ विचार अभिव्यक्ति व्यक्त गर्ने अवसर दिनुभएको आयोजक समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जय मङ्गल। धन्यवाद। ल अब उहाँले अबको मूलवासी मङ्गलहरू अगाडि नबढे अथवा मूलवासी मङ्गलहरूले यो देशमा राज्य सत्ता नचलाए यो देश जहिले नै यसरी नै रहनेछ। अब मूलवासी मङ्गलहरूले चाहिँ यो देशलाई हाँक्नुपर्छ भन्ने आफ्नो मनसाहरू भनाइहरू राख्दै उहाँ बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मङ्गल। जय मूलवासी। हामी खानामा पनि व्यस्त रह्यौँ, खाँदै पनि हामी सुन्ने काम गर्छौँ, मुख चलाउँदा पलाउँदा पनि हामी कान खुल्ला राख्नेछौँ भन्ने यहाँलाई हार्दिक अनुरोध गर्दै